대답을 주세요. 됐어? 됐어요? 니리 비아나 잠라리나오? 비 에슬리스와요. 비아나 अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ. नारी दिवसमा हामी राम्रा राम्रा गहना राम्रा राम्रा लुगाहरू लाएर जान्छौँ. खास त्यसको मनाउनुको सन्दर्भ के हो, हामीले कहिलेसम्म कान्छीहरूको प्रश्नको उत्तर दिन सक्छौँ र कहिलेसम्म कान्छीहरूलाई नारी दिवस बुझाइन्छ र साँच्चै नै यो नारी दिवस सार्थक हुन्छ. दृश्य नम्बर दुई. दिदी त जानु भइसक्यो. ए निरु दिदी नमस्ते. ल ल नमस्ते. के गर्दैछौ कान्छी? त्यही त एक घर धन्दा गरिराखेको. ए हेर न हौ, हामी महिलाहरू त कति साह्रो हेपिएर ठगिएका छौँ. आऊ न कान्छी, एकछिन बसौँ, तिमीसँग कुरा गर्न मन लाग्यो. बस्दा हुन्छ, ढिलो उता गरौँ, छिटो छिटो गरेर जानुपर्छ, नारी दिवस ढिलो हुन्छ फेरि. त्यो परको सुन पसारेको श्रीमती चिन्छौ कान्छी? चिन्छु नि दिदी. ए त्यो बिचारी, त्यो पनि हामीसँग नारी दिवस मनाउनु जाने भनेको साडी किन्नै पाएनछ नि. ए हो र दिदी. हो नि त. अनि ल जान्न दिदी, म त मैले साडी किन्नै पाएन, तपाईँहरू जानुहोस् भनेर एकदमै मसँग रुँदै बसेँ, त्यही गरेर ढिलो भयो के कान्छी. त्यस्तो धनी मान्छे पनि साडी नै नआउँछ दिदी. रु गरे आमै कस्तो लाग्छ मजु. हे लाटी, अनि उसले त त्यो साडी त उसँग थुप्रै छ नि, साडी नभएको त होइन कि. तर कस्तो भन न, त्यो बेला त नयाँ साडी लाउनु पर्छ त फेरि नारी दिवसमा त. अनि श्रीमानले त किन्नु पर्दैन भनेछन्. त्यसो भनेपछि त अब उसलाई चित्त दुख्यो नि त बिचरा. त्यो भएर ल जानु दिदी भने अनि म आएँ, त्यो भएर ढिलो भएको नि कान्छी. रुकोले त्यस्तो धनी मान्छे पनि साडी नपाउँदै रोको. आफ्नै घरमा जे छ त्यो लाउँदा हुन्थ्यो नि त दिदी. बिचरा, अब सबैले त्यति बेला त नयाँ साडी लाउँछ नि त बहिनी कान्छी. अब अहिले त फेसबुक छ, भाइबर छ, त्यो सबै साडी देखेको हुन्छ. अनि उसले चाहिँ बिचार कहाँ पुरानो लाओस् त हो. अनि अब यहाँ आफ्नो त एउटै छ, त्यसैले काम पुगेको छ. अब यस्तो नि, तिमी त अब कामले कहिले फुर्सद होस् न, अब कहीँ जान मिलोस् न, अब किन चाहियो त तिमीलाई त नयाँ साडी. हेर न, हामी त घरमै कति हेपिएका छौँ, अनि अन्यायमा परेका छौँ. बाहिर गरेर गएर के भाषण गरिराख्नु र कान्छी? धन्न, अनि काम गर्नेलाई चाहिँ नारी दिवस मनाउनै नपर्ने रहेछ. होइन के भएको यो कान्छी, के भन्छ हौ. ल गएँ हौ, म त ढिलो भइसक्यो उहाँ नारी दिवसमा. दिदीले छोडिसक्नु भयो, गएँ ल. दिदी एकैछिन बस्नु न, चिया बनाएर ल्याऊ हजुरलाई. पर्दैन पर्दैन, के भन्नु लागेको भन न त दिदी. एउटा कुरा भनौँ. भन न, बसेर कुरा गरौँ न. हुन्छ नि त, ल छिटो कुरा गरौँ है, म ढिलो हुन्छ फेरि मलाई. छोड्यो हो? ए हो हो, त्यो पर मारवाडीको श्रीमतीलाई त अस्ति झन्डै 1.5 करोडको अंश हामीले पनि मिलाइदिएको नि. अनि तिमीलाई चाहिँ कसले भनेर जान्छ यो कुरा? हाम्रो घरको दिदीले भएको भएको नि. ए ल ल, म जाउँ है त. हस् दिदी. एउटा कुरा होइन हौ, के भएको कान्छीलाई, फेरि भन न, ढिलो भइसक्यो.
तिम्रो बुढोको के छ र तिमीले अंश दिन्छ कसरी मिलाइदिन हौ मैले सुने त पहाडमा घर जग्गाहरू छ अरे के गर्ने सम्पत्ति त छ अरे तर ठिक नहुँदै छोड्न पनि त गाह्रै हुन्छ अहिले त त्यो काम गर्नलाई पनि अदालत जानुपर्छ अदालतमा जाने बित्तिकै पैसा चाहिन्छ नि बहिनी त्यसले गर्दा ठिकै छ तिमी यस्तै बस यसै गर यही राम्रो हुन्छ के अरू बढी दुःख नलेऊ है हजुरले अरू अरूको पनि सहयोग गरेको भनेर सुनेको थिएँ त्यही भएर भनेको होस् मलाई ढिलो भइसक्यो कान्छी त के र उसको गन्थन गरेर मलाई त्यसै भुलाएर हो भुल गयो है हस् हस् दिदी नारी दिवस मनाउन जान्छौँ अनि हामी के भन्दा एउटा नयाँ साडी नपाएको झोकमा नारी दिवस जानु तर ती कान्छीहरू एक सरल लुगामा नारी दिवसको अर्थ खोजिरहेको छ एक सर लुगामा नारी दिवसको अर्थ खोजिरहेको छ र तिनै घर मालिकले जो नारी दिवसको बाहिर भाषण छाड्छ र बाहिर ठुला ठुला कुरा गर्न जान्छ तर आफ्नै घरकै कान्छीलाई खास नारी दिवस के हो महत्त्व हामी बुझाउन सक्दैनौँ र यो समाज कति फरक छ हामी नारी दिवसको प्रश्न खोजिरहेको सन्दर्भमा समाजसेवी बनिन्छौँ समान हक अधिकार कुरा गर्छौँ महिला हकको कुरा गर्छौँ तर एउटी पहुँच भएको महिलाको धेरै सम्पत्ति छ भने उसको लागि लड्दा त मैले यति धेरै फलनाको लागि त मैले हक अधिकार मैले जुटाइदिएको हो नि भनेर हामी गर्वले छाती छुँदा र समाजमा कुरा गर्छौँ दिदीहरू खै त तिम्रो दिदीहरू दिदी त नारी दिवस मनाउन जानु भएको छ अनि तिमी कति वर्ष त यो बत्तीको हुने अनुमा कान्छी के अनुको लागि हेर कान्छी यी समाजका राजनी फनाउँदाहरू हाम्रै टाउकोमा टेकेको त बाँचेका छन् नि हो र दिदी अब के गर्नु त मरिरहनु भएन नि हेर म त हैरान भइसकेँ काम गर्दा गर्दा जति काम गरे पनि जस दिने होइन म त अब काठमाडौँ जाने पो विचार गर्दैछु तिमी पनि जाने हो काठमाडौँ दिदी हजुर काम पाइन्छ त्यहाँ पाइन्छ नि आउन बस बसेर सल्लाह गरौँ कान्छे आज त थाहा छ तिमीलाई आज त नारी दिवस पनि हो म पनि काठमाडौँ जाने तिमी पनि जान्छौ भने हिँड त्यहाँ त हामी जस्तो काम गरेर खाने मान्छेहरूको काम गर्ने मजदुरहरूको त्यहाँनिर हक अधिकारहरू पाइन्छ अरे हामीले गरिखानुपर्छ भन्ने अधिकारहरूलाई चाहिँ उनीहरूले दिन्छ अरे त्यस्तो पो हो त नानी दिवस भनेको त्यस्तो पो हो दिदी हो नि कान्छी बुझेँ अनि के गर्छौ त तिमी अब काम पाइने पक्का छ दिदी पाउँछ तर कान्छी के गर्नु आजकल त यी समाजका भनाउँदा भला आदमी महिलाहरूले यो नारी दिवसलाई माघी पार्टी खाने र माघी खाने भाडो पो बनाएको छ अरे त नारी दिवसमा ए हो र दिदी र ठिकै छौ हामी जाउँ काठमाडौँ त्यहाँनिर काम पाइन्छ गरौँला होइन हजुरको त विश्वास छ दिदी मलाई तेह्र त म यहाँ आएको त तिम्रो दिदी नभएको बेलामा ल आज त नारी दिवस हो हामी पनि हिँड्नुपर्छ तिमी जान्छौ ए हस् दिदी एकैछिन ल छिटो तयार भएर आऊ हस्